महाकाली, जय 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 जय काली, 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 जय महाकाली, ओम श्री हनुमते नमः, श्री सीताराम राम, श्री राम शरणम नमः। भरत मिलन महाकाव्य को अंतिमा प्रोग्राम का पाव चढ़ेगो पुष्पांजलि। घुमे सांसारिक चक्रवट, भोगे कैयों थरी धर्म पप, लिए फेरी गुणराज नम, खड़ा भये छु भगवन यहम, प्रारब्ध ले नहीं सब तरफ बट, छेके बाटो थुनिए छदत, अरे राफनो व्यवहार सम, अनाथ भय आर्त भये स्वयं, असह्य भई पीर ठुलो मलाई, ठानेर जीवन मृता फुलाई, चुहाउँदै आँसु सहस्र धर, कराउँदै थे मत बार बार, त्यस्तो विपत्ले सब तर्फ घेरी, म एकलो भई असहाय फेरी, रुँदा रुँदै त्राण नपाउँदत, म सम्झदै थे तिमीलाई नथ, मेरा पिताले तिमीलाई राम, भजिरहेको भनी सम्झदम, मेरा पिताले तिमीलाई राम, भजिरहेको भनी सम्झदम, आधार आफ्नो तिमीलाई ठानी, अड्दै थिए है अनि आसमनी, भजेर साक्षात तिमीलाई राम, रिझाउने शक्ति नपाउँदम, पिताजीकै त्यो वरदान सम्झी, रुँदै रहेथे तिमीलाई सम्झी, पिताजीकै धर्म भएर भारी, अगाडि सर्दै मत आड्न थाली, त्यो गोपिनीकै रसिलो पुकार, मैले रचे कृष्ण चरित्र सार, तिम्रै जगन मङ्गल कीर्ति गाथा, त्यो गाउने बानी भए छदत, कलम चलाई नाघाउँ दाम, थाले अनि गाउन राम नाम, कलम चलाई नाघाउँ दाम, थाले अनि गाउन राम नाम, तिम्रै विपदको घन घोर भारी, चरित्र यो गाउन थाली थाली, आफ्नो विपद बिर्सिँदै तमाम, आँसु बगाएर झुले हम, मानेर तिम्रै भर मात्र नाथ, फुर्सत निकाल्दै अरू तर्फ बट, म लेख्न थाले दिन रात फेरि, रामायणै मुग्ध भएर हेरी, म लेख्न थाले दिन रात फेरि, रामायणै मुग्ध भएर हेरी, चरित्र तिम्रै गहिरो तमाम, बुझ्दै गई दङ्ग परेर राम, म मुग्ध हुन्थे त्यही लेखी लेखी, तिम्रो दया नै सब तर्फ देखी, लेखाउँदैछौ तिमी नै म बाट, भन्ने कुरा याद भएर नाथ, चाँडो गरी पूर्ण गरौँ म काम, भन्दै थिए हतले यहाँ, चरित्र तिम्रो यति पूर्ण पारी, भएर नै अद्भुत भाग्यशाली, तिम्रै स्वयं दर्शन पाउँला म, भन्ने थियो आस मलाई राम, तिम्रै स्वयं दर्शन पाउँला म, भन्ने थियो आस मलाई राम, पवित्र यस्तै अभिलाष राखी, उत्साहले भित्र मनै नथाकी, हर्षाश्रुले लोचन टल्पलाई, म लेख्थे है कति हात पताई, हर्षाश्रुले लोचन टल्पलाई, म लेख्थे है कति हात बताई, प्रारब्धले विघ्न गरेर फेरि, त्यसै बखतमा सब तर्फ घेरी, कडा कडा रोग खडा गराई, बिछ्याउनै पारिदियो मलाई,
मेरो कलम खोसी दिए रहाई ढलाउँदै शक्ति दिँदै मलाई सारै रुलायो त्यस दिनले त मेरै प्रभो पाप ठुलो रहेछ त्यो रोगको चोट परेर भारी तमो गुणैले मन ढाक्न थाली बिर्सेर तिम्रो करुणा समेत म छटपटाए त्यस दुःखले त सहेर वर्षौं त गया त नात्यो तिम्रै दया फेरि भएर साँचो प्रभु स्वयं शंकरले मलाई बचाउनु भो सपना दिलाई प्रभु स्वयं शंकरले मलाई बचाउनु भो सपना दिलाई बिछाउनबाट उठेर आई कलम समात्नै नसकेर आई घुमे अनेकौं परिबन्धमा म त्यो जान्दछौ है तिमी नै तमाम कैयौं थरी बन्धन विघ्न बाधा मेरा उपरमा थपिएर जाँदा महातिए आर्त भएर नाथ के लेख्न सक्थे प्रभुको कथा त के लेख्न सक्थे प्रभुको कथा त भौतारिँदै कष्ट सहेर नाना यता उति रन्थनिए छँदामा वर्षौं बिते थियो पिरिएर उस्तै रोइरहेथे म त आँसु पुस्तै छोडेर लेख्नै प्रभुको चरित्र भौतारिएको म त यत्र तत्र त्यो भोग्नु पर्ने भवितव्यबाट रुँदै थिए पिर लिएर नाथ त्यो दुःख टन्टा थपिँदै अनेक घुमेर मेरो मन पिरले त यता उति दौडन थाली थाली झुकेर रुन्थे अरूका अगाडि झुकेर रुन्थे अरूका अगाडि अनेक उद्योग गरेर हेरी घुमिरहे तापनि फेरि फेरि त्यो दुःख मेरो नछुटेर नाथ हताश हुन्थे म त शोक साथ उद्योग मेरो नफलेर सार नपाउँदा अन्त कतै सहार सम्झेर फेरि तिमीलाई नाथ प्रभो भनी पाउ परे अनाथ सम्झेर फेरि तिमीलाई नाथ प्रभो भनी पाउ परे अनाथ थाकेर नै अन्त दुगुर नछाडी रुँदा रुँदै आर्त हुँदै पुकारी जे गर्दछौ लौ प्रभु भन्न थाली म फेरि लागे प्रभुकै पछाडि मरेर नै छुट्दछ दुःख यो त भन्ने कुरा याद गरेर पोत मरेर नै छुट्दछ दुःख यो त भन्ने कुरा याद गरेर पोत कडा हुँदै गई त्यस दुःखमा म कलम समाए भई सावधान गरेर उद्योग हिँडे पनि त आसक्ति छोड्दै मनले अनित चरित्र तिम्रो उही लेख्न थाली रमाउँदै फेरि बढे अगाडि फेरि स्वयं स्वप्न दिँदै मलाई त्यो पीर चिन्ता मनको हटाई म माथि कारुण्य लिएर होला खडा हुनु भो प्रभु शम्भु भोला म माथि कारुण्य लिएर होला खडा हुनु भो प्रभु शम्भु भोला चरित्र तिम्रो बिचमै टुटाई यसले नछोडोस् भनी भन्नलाई त्यो स्वप्नमै पाल्नु भयो उहाँ त हरेर मेरो सब पीर ताप यो आई पर्ने व्यवहार जम्दै हो बाहिरी झन्झट मात्र भन्दै म लेख्न थाले प्रभुको चरित्र त्यहाँ पछि दङ्ग परेर भित्र तिम्रै दयाले परिबन्ध पर्दै त्यो आई पर्ने व्यवहार टर्दै गराउँदै चित्त त सावधान लेख्दै थिए है प्रभुको कथामा तिम्रै दयाकै परिणामबाट यो काव्य पुरा हुन गई म बाट आनन्दले गदगद भई यहाँ ढोगिरहेछु तिमीलाई राम आनन्दले गदगद भई यहाँ ढोगिरहेछु तिमीलाई राम जगतभरि दिन रहिन एउटा मलाई नै छन्न पुगी अनौठ
चरित्र आफ्नो तिमीले मबाट लेखाउनु अद्भुतको कुरा छ गर्दै तपस्या कति कष्ट साथ भन्छन् महात्मा तिमीलाई नाथ भयो म माथि कसरी प्रसन्न रहेस रहस्य यस्तो कुन हो अचम्म म पातकी मुढा जान माथि कारुण्यको अद्भुत भाव राखी मेरो गर्यो धन्य मनुष्य चोला अचम्म यस्तो कुन फेरि होला अयोग्य यस्तो नर जन्तुलाई सुयोग्य जस्तै तिमीले गराई दियो ठुलो इज्जत आज यस्तो तिम्रो दयाको महिमा छ कस्तो मेरै पिताको वरदानबाट म माथि कारुण्य लिएर नाथ जलाई मेरो सब पापलाई आफ्नो बनायो तिमीले मलाई आफ्नो बनायो तिमीले मलाई मेरै पिताको वरदानबाट म माथि कारुण्य लिएर नाथ जलाई मेरो सब पापलाई आफ्नो बनायो तिमीले मलाई भनिरहौ है अरू के कुराम प्रसन्न छु मुग्ध भएर राम प्रसन्न छु मुग्ध भएर राम चरित्र तिम्रो यही गाई गाई कृतार्थ पारु नर जन्मलाई नचाहिँदो झन्झट भित्र पारी नचाउँदै हरदम वारी पारी मलाई फेरि नघुमाऊ राम बिन्ती गरी भन्दछु यो कुराम मलाई फेरि नघुमाऊ राम बिन्ती गरी भन्दछु यो कुराम आफ्नो बनाएर पनि मलाई यताउति झन्झटमै झुलाई नचाउनु योग्य हुँदैन राम बचाऊ झट्टै करुणा निधान बचाऊ झट्टै करुणा निधान पन्छाउँदै झन्झट यो तमाम जपेर तिम्रै दिन रात नाम पवित्र तीर्थैतिर बस्न पाऊ प्रभो सुविस्तासित शान्ति पाऊ त्यो पाऊ कै दर्शन पाउनको पुगेर मेरो अभिलाष साँचो झुलिरहौ मस्त हुँदै यहाँ मेरो पुकारा यही नै छ राम त्यो पाउकै दर्शन पाउनको पुगेर मेरो अभिलाष साँचो झुलिरहौ मस्त हुँदै यहाँ मेरो पुकारा यही नै छ राम त्यो पाउकै दर्शन पाउनको पुगेर मेरो अभिलाष साँचो झुलिरहौ मस्त हुँदै यहाँ मेरो पुकारा यही नै छ राम मेरो पुकारा यही नै छ राम हरि ओम तत्सत् श्री सीतारामार्पणमस्तु ओम।